घण्टौ सामानको मोलभाव गर्दै बजार चाहर्दै भिडभाडमा हात गल्ने गरी सामान बोकेर हिँड्ने समय बिस्तारै फेरिँदैछ। अझ लामो समय लकडाउनको मारले समेत अब स्मार्ट सपिङको जमाना आइसकेको समयले बताउँदैछ। स्मार्ट सपिङ, अनलाइन सपिङ, डेलिभरीको व्यवस्था व्यस्तताको कारण पनि महत्त्वपूर्ण हुँदैछ। तर राजधानीलाई मात्र केन्द्र बनाएर गरिँदै आएको इ कमर्स बिजनेस सोचे अनुरूप माथि नजानु र ग्राहकको मन स्वत अनलाइन सपिङतर्फ त्यति धेरै नमोडिनु कहीँ कतै केही कम्पनीहरूको विश्वसनीयताको कमी तथा गुणस्तरको कमी हो कि भन्ने भान पाउन सकिन्छ। वेबसाइटमा देखाइएका र डेलिभरीको बेलामा फरक सामान हुने, धेरै गुणस्तरीय सामान नआउने जस्ता कस्टमरको गुनासो र धेरैजसो राजधानीले मात्र केन्द्रित गराएर गर्दा काठमाडौँ लगायत अन्य जिल्लाका ग्राहकले यस सेवाबाट वञ्चित हुने गर्दछन्। साथीमा डट कम हरेक ग्राहकले आफूले खोजेको सामान सुपथ मूल्यमा आफ्नो समयानुकूल मिलाएर खरिद गर्न पाउन् भन्ने उद्देश्यले नेपालमै पहिलो पटक अनलाइन टु अफलाइन सपिङ ओटुओ कमर्स सेवाको अवधारणालाई अगाडि बढाउँदै आएको छ। गएको लकडाउनको समय भाद्र 29 गतेबाट आरम्भ भई हालसम्म 61 साथीमाटले आउटलेट खोलिसकेको छ। पूर्वमा काकडभिट्टादेखि पश्चिममा दार्चुलासम्म आउटलेट खोलिसकेको साथीमाटमा एउटा सुपरमार्टमा पाउने हरेक सामान साथीमाटमा पाउन सकिन्छ। स्टाप्लेस, वासिङ एन्ड क्लिनिक, बेभरेज, फुड एन्ड स्न्याक्स, डेरी प्रडक्ट्स, कस्मेटिक्स, लिक्वेड, फ्रोजन आइटम्स लगायत दैनिक उपभोग्य सामानहरू साथीमाटमा पाउन सकिन्छ। साथीमाटको सेवाहरू भन्नुपर्दा अनलाइन अर्डर गरी डेलिभरीको सुविधा, क्यास अन डेलिभरी, डिजिटल पेमेन्टको सुविधा, अनलाइन अर्डर गरी नजिकको आउटलेटबाट सामान लिने सुविधा, सेम डे डेलिभरीको सुविधा चाहे राजधानी होस् या अन्य जिल्ला। अफलाइन सपिङ मतलब मार्टमै गई सामान छानेर आफ्नो अर्डर बमोजिम घरमै डेलिभरीको सुविधा, 24/7 कस्टमर सर्भिस, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डको सामानहरूको उपलब्धता, लाइफ टाइम डिस्काउन्ट कार्ड, स्वदेशी उत्पादनलाई प्रोत्साहन, रिफर एन्ड अर्न साथीमाट एफिलिएट प्रोग्राम जस्ता सेवाहरू साथीमाटले आफ्ना ग्राहकहरूलाई दिँदै आएको छ। हाललाई ग्रोसरी, कस्मेटिक्स लगायत भविष्यमा इलेक्ट्रोनिक्स र कपडाहरू पनि थप्ने अनलाइन सपिङ गर्न मिल्ने साथीमाटको योजना छ। COVID-19 को कारण रोजगारविहीन युवाहरूलाई स्वरोजगार गराउने अभिप्राय स्वरूप युवा जनशक्ति स्वदेशमै परिचालन गर्ने साथीमाटले एउटा अभियान जसरी आफ्नो रिटेल चेन बिजनेस तथा साथी स्टार्टअप एफिलिएट योजना लिएर आउँदैछ, जसबाट हजारौं युवाहरूले रोजगार पाउने बताइएको छ। यसरी निरन्तर अगाडि बढाउन साथीमाटले युवाहरूलाई नै प्राथमिकता दिँदै आएको छ। काठमाडौँको बानेश्वरमा कर्पोरेट अफिस र बिर्तामोडमा लोकल वेयरहाउस बनाएको साथीमाटमा हालसम्म इनहाउस 80 भन्दा बढी कर्मचारी छन् भने मार्टबाट 300 भन्दा बढी रोजगार भइसकेका छन् र अहिलेसम्म डाइरेक्टली तथा इन्डाइरेक्टली 5,000 को संख्यामा साथीमाटसँग जोडिसकेका छन्। युवा जनशक्तिलाई प्रोत्साहन गर्ने अभिप्राय स्वरूप जो कोहीले साथीमाटसँग सहकार्य गर्न सक्नेछन्। साधारण पसलको लगानीमा सुरु गर्न सकिने साथीमाटको फ्रेन्चाइज ओनर बन्न इच्छुकहरूलाई साथीमाटले सक्दो सहयोग पनि गर्दै आएको छ। फ्रेन्चाइज बन्न www.साथीमाट.com मा गई बिकम अ फ्रेन्चाइज मा क्लिक गरी साथीमाटसँग सहकार्य गर्न सकिन्छ। नेपालमै पहिलोपल्ट भविष्यमा ओटुओ कमर्स अनलाइन बिजनेसलाई नै प्राथमिकता दिँदै आएको साथीमाटले ओटुओ B2B र B2C को कन्सेप्टलाई अपनाएको छ। स्थापनाको छोटो समयमै 60 भन्दा बढी आउटलेट बढाउन सफल साथीमाटको मूल उद्देश्य नै अनलाइन एन्ड अफलाइन सपिङ फास्ट डेलिभरी हो र यसलाई मूर्त रूप दिन डेडिकेटेड टिम र टेक्नोलोजीकै कारण हुन् भन्ने कुरामा दुईमत नहोला र आफ्नो टिम बारे साथीमाटका CEO यस्तो भन्नुहुन्छ। साथीमाटको कन्सेप्ट चाहिँ खासमा नेपालमा एउटा अनलाइन सपिङ प्लस अफलाइन प्लेटफर्म ओटुओ बिजनेस भन्छ, यसलाई ओटुओ कमर्स भन्छ। अहिले इन्टरनेसनली पनि धेरैवटा कन्ट्रीले चाहिँ ओटुओ कमर्स, इ कमर्स भन्दा पनि एक स्टेप अब चाहिँ ओटुओ कमर्समा चाहिँ जानुपर्छ भन्ने खालको एउटा ट्रेन्ड छ। त्यही हाम्रो एउटा फर्मुला जस्तो छ, मैले एउटा बनाएको छु TTP भन्ने, टिम टेक्नोलोजी एन्ड प्रोसेस भन्ने। सधैँ कुनै पनि अर्गनाइजेसनलाई लिडमा लिएर जानको लागि टिम फर्स्टमा राम्रो बनाउनुपर्छ। त्यही भएर हामीले त्यो 61 आउटलेट र मोर 900+ आउटलेटहरू हामीले खोल्दैछौँ विदिन अ 2 इयर्स को प्लान हो। 1000 स्टोरको हाम्रो प्लान हो खासमा, अल ओभर नेपाल हरेक सिटीदेखि गाउँसम्म हामी पुगौँ भन्ने हो। र त्यसलाई चाहिँ मोनिटरिङ गर्नको लागि एउटा राम्रो टिम हामीले बनाएको छौँ। टेक्नोलोजी सायदै नेपालमा हाम्रो लेभलको टेक्नोलोजी कुनै पनि रिटेल अर्गनाइजेसनले युज गरेको छैन। त्यसमा 5-6 सफ्टवेयर्सहरू हामी युज गर्छौँ। त्यसमा B2B छ, बिजनेस टु बिजनेस इ कमर्स
कमर्स हामीले डेभलप गरेको छौँ, त्यो पनि फर्स्ट टाइम इन नेपाल हो, स्टोर र कम्पनीहरूलाई जोड्नको लागि। त्यसपछि B2C प्लेटफर्म बनाइदिएको छौँ अनलाइन सपिङको लागि, अनि इन्टर्नल म्यानेजमेन्टको लागि CRM सफ्टवेयर्सहरू युज गर्छौँ। टेक्नोलोजी र प्रोसेसलाई एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOPलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर हामीले त्यसमा दिनरात मिहिनेत गरिरहेको छौँ। त्यो भएर नै हामी यति छोटो समयमा यति धेरैवटा स्टोरहरू, यो फर्स्ट टाइम इन हिस्ट्री पनि भन्न सकिन्छ सायद, 4-5 महिनामा 61 त्यो पनि मार्टको लेभलको एकदम हाई इन्भेस्टमेन्ट हुने हो। एउटा मार्ट खोल्दाखेरि मिनिमम 20 लाखदेखि 80-90 लाख रुपियाँसम्मको इन्भेस्टमेन्ट हुन आउँछ साइज हेरेर। अनि त्यो गर्नुमा चाहिँ हाम्रो टिम, टेक्नोलोजी र प्रोसेस, यो तिनवटा चाहिँ हामीले स्ट्रङ बनाएको कारणले नै सकेका हो। नेपालको इ कमर्स र अनलाइन मार्केट यत्तिकै पनि जुन लेभलमा पुग्नुपर्ने त्यो लेभलमा पुगेको छैन। त्यसमा सबैभन्दा मलाई आफूलाई लाग्ने कुरा चाहिँ एउटा कस्टमर ट्रस्ट, जुन लेभलमा कस्टमर ट्रस्ट चाहिँ पाउनुपर्ने हो। बिग मल्टिनेसनल कम्पनीहरू पनि आएको छ, इभन नेपालमै पनि अहिले इ कमर्सको ट्रेन्ड भएको छ, धेरै युथ्सहरूले चाहिँ स्टार्टअपको रूपमा खोल्नु भएको छ, तर त्यो लेभलको क्वालिटी दिन नसकेको कारण, डेलिभरी फास्ट हुन नसकेको कारण चाहिँ अनलाइन सपिङप्रति मान्छेको अझै पनि जानुपर्छ भन्ने चाहिँ छ, तर हामीसँग राम्रो चोइस छैन। हामी थोरै चोइसमा काम गरिराखेको छौँ, त्यसले गर्दाखेरि हामीले अनलाइन, हामी आफै, मैले सपिङ गर्दा पनि एक दुईचोटि एक्सपिरियन्स गरेको, एउटा सामान मगाएको अर्को खालको क्वालिटीको सामान आइदिने, रङ आइटम आइदिने, फिर्ता गर्न पनि एकदमै झन्झटिलो सिस्टम। यो कारणले गर्दाखेरि नेपालमा चाहिँ अनलाइन सपिङको फ्युचर एकदमै राम्रो छ, तर अहिलेको कम्पनीहरूले त्यति राम्रोसँग गरिराख्न सक्नु भएको छैन। नेपालको लोकल प्रोडक्ट धेरै नै छ, नेपाल आफैमा लोकल प्रोडक्टमा धेरै राम्रो रिसोर्स भएको ठाउँ मानिन्छ, जडीबुटीदेखि लिएर नेपालको प्रोडक्टहरू एकदमै हाइजेनिक पनि हुन्छ, इन्टरनेसनली धेरै डिमान्ड पनि छ। इभन यहाँको चियाहरू भयो, जडीबुटी जन्ने चिजहरू भयो, जुन चाहिँ बाहिर विदेशमा गएर यहाँबाट सस्तो मूल्यमा विदेशमा जान्छ, त्यही त्यहाँ प्याकिङ हुन्छ, ब्रान्डिङ हुन्छ, फेरि महँगो मूल्यमा चाहिँ हामीले नेपालमै किन्नु परिरहेको एकदमै दुर्भाग्य भनौँ यसलाई, होइन, यो अवस्था छ। यसलाई चाहिँ साथी मार्टले कसरी हेरेको छ भन्दाखेरि, पूर्वको इलाममा पाउने छुर्पी चियादेखि लिएर पश्चिममा पाउने विभिन्न चिजहरूलाई चाहिँ ब्रान्डिङ गर्ने, त्यसमा एउटा हामीले साथी मार्टको एउटा सिस्टर कम्पनी साथी प्रोडक्सन भन्ने खोलेको छौँ, जसले चाहिँ विभिन्न क्षेत्रमा जडीबुटी खेती, किसानलाई विभिन्न खालको प्रोडक्ट बनाउने ट्रेनिङदेखि लिएर प्रोडक्टहरू आफै म्यानुफ्याक्चरिङ, प्रशोधन र उत्पादनसम्म आफै गर्छ। त्यसमा अहिले हामीले सेम्पु, फेसवासहरू, अनि यो गुन्द्रुक, घिउ, साबुन लगायतको आइटमहरू चाहिँ हामीले म्यानुफ्याक्चर गरिराखेका छौँ, र इन फ्युचर हामी अचार, चामल, स्टेपल आइटमहरू पनि आफैले म्यानुफ्याक्चरिङ गर्ने, त्यसको चाहिँ विभिन्न ठाउँको किसानहरूबाट चाहिँ हामीले कलेक्सन गरेर ल्याउने खालको हाम्रो प्लानिङ छ, र उहाँहरूको खेतीको लागि हामीले केही सपोर्ट गर्न सक्छौँ भने हामी सपोर्ट गर्छौँ, कलेक्सनको लागि सपोर्ट गर्छौँ। मेन त मार्केट हो, सबैभन्दा ठुलो यहाँ नेपालमा मार्केट पाइरहेको छैन, त्यो मार्केट नपाएको स्थितिमा चाहिँ साथी मार्टको पूर्वदेखि पश्चिमसम्मको आउटलेटमा हामीले मेड इन नेपाल भन्ने एउटा क्याटेगोरी राखेर केही ऱ्याकहरू नै छुट्याइदिएको छौँ, र बाहिर अनलाइन सपिङ मैले गर्छु भनेर चाहँदा पनि त्यहाँनिर प्लेटफर्महरू एभाइलेबल छैन, त्यो हाम्रो लागि दुःखको कुरा भयो। त्यहाँ पनि अहिले धेरै युथ्सहरू हुनुहुन्छ जो इन्टरनेटमा हुनुहुन्छ, जसलाई अनलाइन सपिङ गर्न मन लाग्छ तर चोइस छैन, काठमाडौँबाट अनलाइन सपिङ गरौँ, डेलिभरी टाइम 8-10 दिन लाग्छ, कति त अर्डरै क्यान्सल हुन्छ, अनि रङ आइटम पुग्छ। त्यो समस्यालाई समाधान गर्नको लागि हामीले चाहिँ कहिले पनि अनलाइन सपिङ नपुगेको ठाउँमा चाहिँ हामीले अनलाइन सपिङहरू पूर्वदेखि पश्चिमसम्मको हरेक सिटीमा लन्च गर्दैछौँ। त्यसबाट ग्रोसरी, कस्मेटिक्स, खाद्यान्न, डेली युजेसका प्रोडक्टहरू चाहिँ हामी अहिले तत्काल यो सायद फेब्रुअरीबाट हामी सपिङ गर्न सक्छौँ, र त्यसको केही महिना पछाडिदेखि इलेक्ट्रोनिक, कपडा लगायतका कुराहरू पनि हामीले सपिङ गर्न चाहिँ सक्छौँ। त्यहाँनिर अनलाइन एन्ड अफलाइन हाम्रो O2O बिजनेस मोडल भएकोले दुइटै चोइस कस्टमरसँग रहन्छ, उहाँहरूले पसलमा गएर पनि सपिङ गर्न सक्नुहुन्छ, र एट द सेम टाइम एउटा मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि उहाँहरूले सपिङ गर्न सक्नुहुन्छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन स्वरूप साथी मार्टले स्थानीय उत्पादनहरूलाई समेत प्राथमिकता दिई मार्टमा मेड इन नेपालको छुट्टै स्टोर राखेको छ, र किसानहरूसँग सहकार्य गरी थप परिष्कृत गर्दै लाने योजना पनि साथी मार्टको आगामी दिनमा छ।
हाललाई रिटेल आउटलेटहरू सञ्चालनमा छन् भने अब ओटो कमर्स मोबाइल एप्स फेब्रुअरीमा लन्च हुने जनाएको छ साथी मार्टले। अब घरमै बसी अनलाइन सपिङको मजा लियौ, त्यसको लागि मोबाइलमा साथी मार्टको एप्स डाउनलोड गरौ र सामान खरिद गरी समयको पनि बचत गरौ र रिफरल सिस्टमबाट पैसा पनि कमाऊ। साथी मार्ट.com अब जमाना स्मार्ट सपिङको।